साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दशैं आउन 2 साता मात्रै बाँकी हुँदा समेत कैलालीको धनगढी बस पार्क सुनसान। लामो समयदेखि यातायात व्यवसायी मर्कामा। महोत्तरीमा चोर बाटो प्रयोग गरी केराउको तस्करी बढ्दो। तस्करी नियन्त्रण गर्न प्रहरीद्वारा गस्ती सुरु। र डडेलधुरा सदरमुकाममा साँघुरो सडकका कारण दुर्घटना बढ्दो। फराकिलो सडकका लागि विनियोजित 44 करोड रकम स्थानीयको अवरोधले फ्रिज। अब पूरा समाचार। विगतका वर्षमा दशैं आउनु अगावै दशैंका लागि घर जान यात्रुहरूको निकै चहल पहल हुने गर्थ्यो। तर यस वर्ष चाडपर्वको मुखमै धनगढी बस पार्क सुनसान छ। हालसम्म न अग्रिम टिकट बुकिङ खुलेको छ न त यात्रुहरूको चाप नै छ। नेपालीहरूको महान पर्व बडा दशैं आउन अब 2 साता मात्रै बाँकी छ। 1 साता पछि नै घटस्थापना छ। विगतका वर्षहरूमा दशैं आउन महिना दिन अघिबाटै सर्वसाधारण घर जाने तयारी गर्थे। टिकट लिन घण्टौं लाइन बस्थे। टिकट काउन्टर वरपर यात्रु खचाखच भरिन्थे। तर यो पटकको बस पार्कको दृश्य फेरिएको छ। दशैं नजिकिए पनि कोरोनाका कारण आवत जावत गर्न यात्रुहरू नै उत्साहित छैनन्। पहाडको घर भएको मान्छेहरू चाहिँ बिहानै 3 बजे आएर लाइन लागेर टिकट लग्ने, टिकट नपाएर अनि पर्सनल रूपमा गाडी रिजर्भ गरेर जाने, स्कर्पियोहरू रिजर्भ गरेर जाने। अहिलेको माहौल हेर्दा कोभिड-19 को महामारीको कारणले गर्दा अहिले हाम्रो सुदूरपश्चिम बसपार्क धनगढी चाहिँ अहिले सुनसान छ। आफै पनि हेर्न सक्नुहुन्छ हैन। यसपालि अलि कोरोनाले गाह्रै छ सर। अब सामाजिक दूरी अब कायम गर्नुपर्ने हुन्छ। कोरोनाले चाहिँ अलि त्यो बेला चाहिँ भिडभाड हुन्छ। दशैंको बेला मान्छेहरू अब विदेशबाट आउने, अब यहाँबाट पनि अन्य बाहिरतिर जाने हुन्छ। त्यो हिसाबले अलि समस्या नै हुन्छ सर। यात्रु नभएपछि गाडी चालक पनि निराश छन्। कुल सिट संख्याको आधा यात्रु राख्नुपर्ने नियम छ। आधा सिट पनि यात्रुले भरिदैनन्। दशैंको बेलामा पहिला यो जुन यो सरकारले यो 20 जना भन्दा बढी टिकट नकाट्ने भनेर भनेको थियो। पहिलेको चाहिँ नि सबै 40 को 40 सिट भरिन्थ्यो। अहिले चाहिँ यो लकडाउनले गर्दा त्यही 20 जना मात्र हाल्नु पर्ने हुन्छ। त्यही 20 जनामा पनि अब गाडी त्यही 20 जना पनि टिकट गर्दैन, किनभने चाहिँ मान्छेको हिँडिरहेको छैन नि यो कोरोनाको डरले। दशैं नजिकिए पनि लामो दूरीका सवारीमा त्यति यात्रु छैनन्। बस पार्क र टिकट काउन्टर सुनसान छन्। एकदमै चाप न्यून छ हजुर। बसहरूको खर्च पनि उठिएको छैन। हामीले सिट क्षमताको आधा सिट मात्र यात्रुहरू बोकेका छौँ। कोरोना भाइरसले जारी बन्दाबन्दीका कारण सबैभन्दा बढी यातायात व्यवसायी मारमा परेका छन्। यस वर्ष कोरोनाकै कारणले गर्दाखेरि अग्रिम टिकट बुकिङ पनि खुला गर्न सकिरहेको अवस्था छैन। यात्रुहरू आउँदाखेरि यातायात व्यवसाय नै धराशै बन्न पुगिरहेको यहाँका यातायात व्यवसायीहरूले बताएका छन्। जनता टेलिभिजनका लागि जीवन विष्ट। कोरोना भाइरस कोभिड-19 का कारण नेपाल भारत मुख्य सीमा नाकाहरू बन्द गरिए पनि महोत्तरीमा चोर बाटो हुँदै केराउ लगायतका वस्तुहरूको तस्करी भइरहेको पाइएको छ। तस्करी गर्नेको संख्या बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले गस्ती बढाएको हो। कोरोना भाइरसका कारण महोत्तरीका मुख्य सीमा नाकाहरू लामो समयदेखि बन्द छन्। सीमा नाकाबाट आवत जावतमा रोक लगाए पनि विभिन्न सरसामानहरू तस्करी गर्नेहरूको संख्यामा भने कमी आएको छैन। महोत्तरी विगत केही दिनदेखि नेपालबाट भारततर्फ केराउ तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। भारतबाट करिब 36 किलोमिटर खुला सिमानाका कारण अहिले दैनिक 100 क्विन्टल केराउ चोरी केराउ जफत गर्ने गरेको छ। मोटरको तस्करी हुने गरेको भन्ने जानकारीहरू प्राप्त भएपछि यसले हामीले क्षेत्र प्रदेश र हाम्रो टोलीहरूले भाद्रदेखि अहिलेसम्म लगभग 14 लाख बराबरको 150 क्विन्टल भन्दा बढी 170 क्विन्टल मटर
केराउ बरामद गरेर आवश्यक कारबाहीको लागि भन्सार पठाएका छौँ। सिमानामा खटिएका सीमा सुरक्षा बल, नेपाल प्रहरीको सीमा गस्ती टोली र सशस्त्र प्रहरी राजस्व गुल्म समेतले अहिले दैनिक नेपालबाट भारततर्फ चोरी निकासी हुने गरेका केराउ विभिन्न स्थानबाट नियन्त्रणमा लिने गरेका छन्। पक्राउ परेको लगभग 30 क्विन्टलभन्दा बढी मोटर छ र 3टा मोटरसाइकल र 2.5 लाखभन्दा बढीको हामीले कपडाहरू बरामद गरेर हिजो र अस्तिको यो तत्काल अब भन्सार बुझाउन बाँकी छ। सीमा नाकामा वन तथा खेतमा दैनिक केराउ तस्करहरूको बिगबिगी बढेको छ। चोरी नुकी तस्करी गरिरहेको वा फेला परेको अवस्था छ भने हामी पनि भन्छौँ कि नेपाल सरकारको कानुन सम्बद्ध उनीहरूलाई कारबाही हुनुपर्छ, किनभने तस्करलाई बढावा गर्नको लागि हामी यहाँ बसिरहेका छैनौँ र निश्चय पनि नेपाल सरकारको हाम्रो टोलीहरू छ, राजस्व टोली छ, भन्सार छ, नेपाल प्रहरी छ लगायतका हाम्रो सुरक्षा निकायहरू छ, जुन मोटर तस्करी अथवा अन्य विषयमा तस्करी गर्ने जुन गिरोहहरू छ उनीहरूलाई कारबाहीको दायरामा राख्नुपर्छ। यता जिल्ला प्रहरी कार्यालय महोत्तरीले 2 महिनाको अवधिमा मात्रै 22 लाखभन्दा बढी राजस्व र 10 जनाभन्दा बढी तस्करलाई समातेर भन्सार कार्यालयलाई बुझाइसकेको छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 5 मा पर्ने बागबजारदेखि कीर्तिपुरसम्मको मुख्य राजमार्ग साँघुरो हुँदा दुर्घटनाको जोखिम बढेको छ। सडक विस्तारका लागि टेन्डर आह्वान गरिए पनि स्थानीयले अदालतमा मुद्दा दर्ता गरेपछि निर्माण अवरुद्ध भएको हो। डडेलधुराको सदरमुकाम क्षेत्रको सडक विस्तार कार्यका लागि आह्वान गरिएको 44 करोडको टेन्डर प्रक्रिया रद्द भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक डिभिजन डोटीले बागबजार कृतिपुर सडक विस्तारका लागि गत जेठ 8 गते प्रकाशित बोलपत्र भदौ 3 गते रद्द गरेको थियो। अमरगढी नगरपालिकाका नगर प्रमुख, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र सडक डिभिजन कुलपातेका प्रमुखको नाममा स्थानीयद्वारा सर्वोच्चमा मुद्दा परेपछि टेन्डर प्रक्रिया रद्द भएको हो। सडक क्षेत्रका स्थानीयले मुआब्जा पाउनुपर्ने तथा 15 मिटर मात्रै सडक निर्माण गर्नुपर्ने माग गर्दै सडक विस्तार अवरुद्ध गरेका थिए। सडक बनाउनै पर्छ, तर सडक बनाउँदा जुन सडकमा पर्ने घर छन् ती घरधनीहरूलाई धेरै होइन घरको अलि उचित मुआब्जा दिएर त्यो भत्काउनु उचित छ र सडक बनाउनु पनि उचित छ यहाँको जनतालाई भन्न चाहन्छु। अब यो रोडको चौडाइ चाहिँ अहिले 31 मिटर दायाँ 31 मिटर बायाँ भनेर आइरहेको छ होइन। त्यसलाई अब यो मध्य पहाडी लोकमार्गमा परेर छ डडेलधुरा होइन। त्यो मध्य पहाडी लोकमार्गको दायाँ बायाँ चाहिँ 31 छ। त्यसलाई झारेर 15मा मन्त्री परिषदले त्यो निर्णय गरोस्, 15मा ल्याओस्। त्यसपछि 15 दायाँ बायाँको लगतकट्टीको लागि कति पैसा आउँछ त्यो गरिदियोस्, नगरपालिकाले समन्वय गरिदियोस्। स्थानीयको अवरोधका कारण अमरगढी नगरपालिकाले सडक विस्तारका लागि छुट्याएको 44 करोड रुपियाँको टेन्डर प्रक्रिया रद्द भएपछि नगरपालिकाले विकास विरोधी गतिविधि भएको जनाएको छ। लगतकट्टी नहुँदा सडक मुआब्जा नपाउने देखिएकाले राजनीतिक लबिङबाट मुआब्जा सहितको बजेट ल्याउने प्रक्रियामा लागेको अमरगढी नगरपालिकाले जनाएको छ। अधिकांश हाम्रा सडकहरू लगतकट्टी छैनन्, त्यसकारणले गर्दा केही अप्ठ्याराहरू छन्। तर पनि मैले यसमा भनेको छु हामी पोलिटिकल ढङ्गले यसको लबिङ गरेर मुआब्जा ल्याउने प्रोसेसमा लाग्छ। विकासका लागि आएको 44 करोड रकमको टेन्डर प्रक्रिया रद्द हुनु डडेलधुरा जिल्लावासीका लागि ठूलो घाटा भएको नगरपालिकाको भनाइ छ। सडक साँघुरो हुँदा विभिन्न दुर्घटनाको जोखिम बढ्दै गएको छ। तर पनि यहाँका स्थानीयले मुआब्जा लगायतका विवादले गर्दाखेरि अहिलेसम्म सडक फराकिलो हुन दिएको छैन। सडक डिभिजन कार्यालय र अमरगढी नगरपालिकाको सिफारिसमा भएको टेन्डर प्रक्रिया 2 चोटि रद्द समेत भएको छ। अब सहमति सडक डिभिजन र स्थानीय निकायले खोज्नुपर्छ। जनता टेलिभिजनका लागि डडेलधुराबाट ललित बोकाको रिपोर्ट। पाँचथरका विभिन्न क्षेत्रका किसानहरू अहिले अलैँची टिप्न व्यस्त छन्। अलैँची गोडमेल गर्ने, टिप्ने र भट्टी लगाई सुकाउने काममा यति बेला किसानहरू व्यस्त भएका हुन्। वैशाखमा अलैँची गोड्ने, असार साउनमा रोप्ने, सरसफाई गर्ने र भदौदेखि कार्तिकसम्म टिप्ने, छोडाउने र सुकाउनेमा किसानहरू व्यस्त बन्ने गरेका छन्। यो टिपे पछाडि चाहिँ अब छडाउनु पर्यो। छडाए पछाडि अब यो हामी भट्टी भन्छौँ होइन,
भटिहाले पछाडि चाहिँ अब बेच्नलाई तयार हुन्छ। अलैँची खेती गर्न अब अरूभन्दा त अलिक सजिलो नै छ होइन। हाम्रो गाउँको खेतीपाती अरू हेर्ने हो भन्दा चाहिँ अब धान कोदोहरू मकैहरू हेर्ने हो भन्दा चाहिँ 100 केजी जति उत्पादन हुन्छ यहाँ, धेरै त हुँदैन। अहिले भन्दा अब 9-10 मनकै हो तर छैन। यो सुधारिएको भट्टी भन्दो रहेछ। यो सुधारिएको भट्टीमा चाहिँ अलैँची चाहिँ सुकाउन एकदम राम्रो एउटा क्वालिटीको पनि आउँदो रहेछ। फेरि दाउरा पनि त्यति नलाग्दो रहेछ। पाखा र चिसो ठाउँमा उत्पादन हुने अलैँची यस वर्ष धेरै मात्रामा उत्पादन भएपछि किसान उत्साहित छन्, तर मूल्यमा भने समायोजन हुनुपर्ने उनीहरूको माग छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बेरोजगारीका कारण गाउँ छाडेर वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दो छ, तर रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका एक किसानले भने 6 वर्ष अघिबाट गाउँमै नर्सरी फार्म सञ्चालन गरेर आमदानी गर्दै आएका छन्। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 बिता डाँडाका 46 वर्षीय मकरबहादुर ओलीले नर्सरी फार्मबाट मनग्गे आमदानी गर्दै आउनु भएको छ। मनशान्ति बहुद्देश्यीय फलफूल तथा जडीबुटी नर्सरी फार्म सञ्चालन गर्नुभएका ओलीले विभिन्न फलफूल तथा गरकाष्ठजन्य बोटबिरुवा बिक्रीबाटै मनग्गे आमदानी गर्नुभएको हो। स्वदेशकै माटोमा सुन फलाउन सकिन्छ भन्ने उद्देश्यले नर्सरी खेती गर्नुभएका ओलीले नर्सरीमै उत्पादन गरिएका बिरुवा र घरमा पालिएका गाई तथा भैँसीको दूध बिक्रीबाटै वार्षिक 20 लाखसम्मको आमदानी गरिरहनु भएको छ। बर्खेर हिउँदे बिरुवा गरिन मैले चाहिँ 18 लाख बराबरको त्यो बिरुवा मात्रै अब बेचेको छु। त्यसमा अरू दुधहरू यानतान जोडेर चाहिँ मेरो 20 लाख समथिङ पुग्छ। बहुद्देश्यीय फार्मको रूपमा नर्सरी खेती गर्नुभएका ओलीले 60 रोपनी जमिनमा हाल रोजमेरी, कागती, टिमुर, ओखर, काउलो, किवी, अनार, सुन्तला लगायत विभिन्न बिरुवाको उत्पादन गर्नुभएको छ। गाउँकै माटोमा कृषि खेती गरेर राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएका ओलीको नर्सरी फार्मबाट त्रिवेणीका अन्य किसानले पनि हाल विभिन्न फलफूलका बिरुवा लिएर उत्पादन गर्न थालेका छन्। 275 जति बिरुवा छ। यो 13.5 रोपनीमा रहेको छ। यसमा यो बारी अनि उता माथितिर पनि छ। करिब 13.5 रोपनीमा लगाएको। यो चाहिँ लगाएको करिब अब माघमा चाहिँ 2 वर्ष हुन्छ। मनशान्ति बहुद्देश्यीय फलफूल तथा जडीबुटी नर्सरी फार्मले गत वर्षको पुसदेखि यस वर्ष असारसम्म 1,20,000 बढी बिरुवा बिक्री गरेको छ। फार्म सञ्चालक ओलीका अनुसार अझै पनि आगामी वर्षका लागि रोजमेरी, केवी, कागती, टिमुर लगायत 1 लाख बढी बिरुवा नर्सरी फार्ममा रहेका छन्। रुकुम पश्चिमबाट प्रकाश गौतमको रिपोर्ट। रूपन्देहीको बुटवल लन टेनिस कम्प्लेक्समा श्रमिकको ज्याला र निर्माण सामग्रीको विषयलाई लिएर उत्पन्न भएको विवाद समाधान भएको छ। भदौ 29 गतेदेखि बन्द रहेको कोटको ताला लन टेनिस खेलमैदान निर्माण उपभोक्ता समिति र लन टेनिस संघको संयुक्त पहलमा खोलिएको अध्यक्ष केश बहादुर थापाले बताउनुभयो। निर्माणमा 17 लाख तिर्नुपर्ने मध्ये नगद 10 लाख दिने र बाँकी 7 लाख सहयोग गर्ने सहमति भएको समितिका कोषाध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। उपभोक्ता समितिबाट 2 लाख र नयाँ कार्य समितिका सदस्य तथा खेलाडीहरूबाट करिब 8 लाख रुपैयाँ उठाएर तिरिएको छ। तालाबन्दी गरेका सहारा इन्जिनियरिङका सन्तोष कुँवरले विवाद समाधान भएको बताउनु भएको छ। 2075 सालमा 95,13,000 रुपैयाँ खर्च भएको कोटमा नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदबाट 74,18,000 प्राप्त भएको थियो भने स्थानीय खेलाडीहरूबाट 4,75,662 रुपैयाँ बराबर श्रमदान भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। दशैं आउन 2 साता मात्रै बाँकी हुँदा समेत कैलालीको धनगढी बस पार्क सुनसान। लामो समयदेखि यातायात व्यवसायी मर्कामा। 72मा चोर बाटो प्रयोग गरी केराउको तस्करी बढ्दो। तस्करी नियन्त्रण गर्न प्रहरीद्वारा गस्ती सुरु। र डडेलधुरा सदरमुकाममा साँघुरो सडकका कारण दुर्घटना बढ्दो। फराकिलो सडकका लागि विनियोजित 44 करोड रकम स्थानीयको अवरोधले फ्रिज।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।